विवाद मिल्ने क्रममा देखिएन दर्शमान बाबु हामी खेल्नु पर्छ हामी उता जानु अरे यो ठाउँको त डिसिजन आउने हामीले लिनु पर्यो नि त ठाउँ चेन्ज भएपछि गेम पुरै नभए अनि ठाउँ चेन्ज भएर हामी हार्नै जानु फेरि यसो मान्छु उहाँहरूले ठाउँ चेन्जको लागि भन्नु भने यो त आखिर बेस्ट अफ थ्री म्याच हो नि त पहिलेको उहाँहरूले जितेको पनि फेरि रि हुनुपर्छ गेम फर्स्ट कि त मान्छु त्यो गर्नुहोस् मान्छु मसितान प्रतियोगिता चल्दै गर्दा यता फेरि यता यो मुनि त्यहाँदेखि दक्षिणतर्फ यहाँ युवाहरू बिचमा झगडा भएको खबर छ दर्शमान बाबु नमस्ते आज धारण उत्सवको अन्तिम दिन र आज यो रस्सीतान प्रतियोगिता सुरु हुँदैछ मेयरज्यू पनि आइसक्नु भएको छ र सुरु भयो सचेत हराने समूह एकातिर हामी देखिरहेका छौँ र पाँच नम्बरवटा पूर्वतर्फ यता सचेत हराण्डेको टिम छ दर्शमान बाबुहरू सचेत हराण्डे समूहको टोली यता वडा नम्बर पाँचको टोली अर्कोतर्फ निकै धन्दै निकै गाह्रो गाह्रो भइरहेको छ सचेतलाई र वडा नम्बर पाँचको टोलीले जितेको छ वडा नम्बर पाँचको टोली पहिलो राउन्डको खेलमा वडा नम्बर पाँच विजेता जित हासिल गरेको छ वडा नम्बर पाँचको टिमले अहिले पहिलो खेल जितेको छ अब बेस्ट अफ थ्री हो गेम वडा नम्बर पाँच एकदमै बलियो टोली देखिएको छ सचेत हरानेको टिमलाई पहिलो चरणमा हराउन सफल भयो वडा नम्बर पाँच अत्यन्तै प्रतिस्पर्धात्मक रोमाञ्चक खेल भइरहेको छ टग अफ वार अथवा रस्सीतान प्रतियोगिता र अब दोस्रो राउन्ड फेरि सुरु हुन लागेको छ वडा नम्बर पाँच र सचेत हराने समूहको बिचमा तयारी रहिदिनु होला खेलाडीहरू रेडी हुनुभयो अरू खेलाडी बाहेकका साथीहरू बाहिर रहिदिनु होला कृपया खेलाडी बाहेकका साथीहरू दिनभन्दा बाहिर गइदिनु होला ल सुनाडो सुनाडो अब फेरि सचेत हराने समूह र वडा नम्बर पाँचको बिचको यो रस्सीतान प्रतियोगिता दोस्रो चरणको खेल सुरु हुनै लाग्यो पहिलो चरणमा वडा नम्बर पाँचले जितिसकेको छ र दर्शमान बाबुहरू दोस्रो चरणको खेल सुरु भयो दोस्रो चरणको यता वडा नम्बर पाँच यता सचेत हराने समूह वडा नम्बर पाँचको टोलीले निकै निकै बल गरिरहेको अवस्था छ सचेत हराने समूहलाई हन्डै हन्डै परेको छ सचेत हराने समूहलाई निकै अप्ठ्यारोमा पारेको छ वडा नम्बर पाँचले तर खेल जतिखेर पनि पासा पल्टिन सक्छ दर्शमान बाबुहरू सचेत हराने समूह अन्तत वडा नम्बर पाँचले जितेको छ यो खेल दोस्रो खेल पनि जितिसकेको छ वडा नम्बर पाँचले यो गाउँको खेल धरान सपानले विजय घोषित गरिन्छ बाफरे जित्यो होइन त तपाईँहरू लास्ट इयरको विजेता हो लास्ट इयर पनि के भएको थियो सेकेन्ड भएको थियो गत वर्ष पनि सेकेन्ड भएको टोली हो यो गत वर्षको उपविजेता टोली हो यो ल बेस्ट अफ लक छ त बेस्ट अफ लक के खाएर आइया छौ जित उहाँहरू जितेकोमा खुसी तपाईँहरू तपाईँहरूकै वडा त होइन नि अहिलेको विजय टिम देउरालीको टोली जित हासिल गरिसकेको छ क्वार्टर फाइनल अन्तर्गतको अन्तिम खेल क्वार्टर फाइनलको अब मिडिया र धरान फिटनेस यसपछिको क्वार्टर फाइनल खेल महिला अन्तर्गतको खेल सञ्चालन गर्नेछौँ
online media र धरान फिटनेस को खेल अब सुरु हुन लागेको छ ल धरान फिटनेस को टोली क्वार्टर फाइनल खेल हो 10 जनवरी हो धरान फिटनेस को टोली यो पश्चिम तर्फ र अनलाइन मिडिया पूर्व तर्फ रहेको छ हाम्रो अनलाइन मिडिया सञ्चालक साथीहरु हुनुहुन्छ राज लिम्बु देखिरहेको छु म सत्य गुरुङ देखिरहेको छु सुमन श्रेष्ठ पनि हुनुहुन्छ यहाँ लिएर अन्तर्गतको अन्तिम खेल हुनेछ राज दाइ पराउनु पर्यो यसलाई हैन यसपछि महिला खेलाडी साथीहरु तयारी अवस्थामा रहनु होला फाइनलको लास्टमा यो पछि हामी महिला क्वार्टर फाइनलको खेलहरु सञ्चालन गर्दैछौं रेडी हुनु बेटा रेडी हुनु बेटा धरान फिटनेस रेडी हुनुहुन्छ अनलाइन मिडियाका साथीहरु हुनुहुन्छ उहाँहरु 10 12 बाबुहरु हाम्रो अनलाइन मिडिया सञ्चालकहरु विभिन्न साथीहरुको युट्युब च्यानल छ उहाँहरुको र यतापट्टि चाहिँ फिटनेसका साथीहरु र खेल सुरु भइसक्यो खेल सुरु भइसक्यो एकदम पहलमान साथीहरु हुनुहुन्छ यता फिटनेस तर्फ अनलाइन मिडियाका साथीहरु पनि यता तर्फ हुनुहुन्छ एकदमै प्रतिस्पर्धा खतरनाक पहिलो चरणको खेलमा अनलाइन मिडियाका साथीहरुलाई निकै गाह्रो छ र फिटनेसले जित्यो दर्शक बन्धुहरु फिटनेसले जित्यो अनलाइनको खेलमा धरान फिटनेस क्लबको हासिल भएको छ रिपोर्ट चेन्ज गर्दिन होला खेलाडी अनलाइन मिडियाका सचिवहरु भाइ के छ साथीभाइले के खुवाइ नै गटाई मजाले खुवाको अघि एक राउन्ड जितिसकेको दाइ हो अघि राउन्ड जितेर ल पहिलो चरण यो क्वार्टर फाइनल खेल हो क्वार्टर फाइनल खेल भएको हुनाले निकै महत्त्वपूर्ण खेल छ र अहिले फिटनेस धरान फिटनेसको टोलीले जित हासिल गरेको छ र अहिले फेरि साइड चेन्ज हुँदैछ कस्तो भइरहेछ गेम तपाईहरुलाई राम्रै भइरहेछ रमाइलो लाग्छ रमाइलो भइरहेछ है एकदम रमाइलो छ रमाइलो भइरहेछ गेम ल दोस्रो चरणको खेल फेरि सुरु हुन लागेको छ यो क्वार्टर फाइनल धरान अनलाइन मिडियाका साथीहरु हुनुहुन्छ यता पश्चिम तर्फ र पूर्व तर्फ धरान फिटनेसका साथीहरु खेलाडीहरु हुनुहुन्छ र यो अत्यन्तै धरान उत्सवका आज समापनको समापन समारोह औपचारिक रूपमा सुरु हुन लागेको छ र यो अहिले भने टक अफ वार रसितान प्रतियोगिता अनलाइन मिडियाका साथीहरुलाई निकै गाह्रो भइरहेको छ अन्त त फेरि पनि अनलाइन मिडियाका साथीहरुको कुनै जोर चलेन धरान फिटनेसका साथीहरु आधारमा जित हासिल धरान फिटनेसलाई विजय घोषित गरिन्छ र धरान फिटनेस सेमी फाइनल प्रवेश गरेको छ धरान फिटनेसका साथीहरु ल कंग्रेचुलेसन तपाईहरुलाई सेमी पुग्यो ल बधाई छ अनि शुभकामना है त भरेको लागि फाइनलको लागि पनि अब यो पछि पुरुष रसितान प्रतियोगिता अन्तर्गत मितेरी र धरान पाँच देउराली बीच सेमी फाइनल खेल हुनेछ त्यस्तै गरेर धरान फिटनेस र धरान छ पाँच नदी बीच सेमी फाइनल खेल हुनेछ खेल कस्तो भइरहेछ दिदीहरु रमाइलो हामी धेरै थाकिसक्यौ रमाइलो कसले जित्ला त तपाईलाई के लाग्छ दोस्रो र अब महिला टिमको प्रतिस्पर्धा सुरु हुन लागेको छ महिला टोलीहरुको बीचको खेल अब महिला रसिकान प्रतियोगिता अन्तर्गतको प्रथम खेलमा धरान पाँच बडाकाले र
सुनास फिटनेस सेन्टर बीच हुन गइरहेको हुँदा खेलाडी साथीहरु खेल प्रांगणमा प्रवेश गर्दिनु न म हार्दिक अनुरोध गर्दछु यता कुन टिम हुनुहुन्छ सुनास यता पटी आइदिनु होला तपाईले यहाँ चुज गर्न पाउनुहुन्छ है यहाँ कोइन मार्फत यो साइड कुन साइड भनेर चुज गर्ने तयारी भइरहेको छ वडा नम्बर 5 को टिम महिला टिम र झुनास फिटनेस को टिम महिला तर्फको पहिलो प्रतिस्पर्धा हुन लागेको छ यता झुनास फिटनेस को टिम हो यो पश्चिम तर्फ र यता वडा नम्बर 5 को टोली एता रेडी हुन्छ झुनास लाग झुनास धरन 5 को उत्पन्न पनि पर्ने छ धरन 5 र झुनास फिटनेस 20 को प्रतिस्पर्धा अबको केही क्षणमा सुरु हुँदैछ दर्शकहरु बाबु दुवै तर्फका खेलाडीहरु तम तयार रेडी अवस्थामा हुनुहुन्छ र अब सिटी फुकिन लाग्यो सुरु भयो खेल सुरु भयो झुनास फिटनेस यता वडा नम्बर 5 यता झुनास फिटनेस को टिम यता वडा नम्बर 5 को टोली जित्यो जित्यो र यो खेलमा झुनास फिटनेसलाई निकै गाह्रो गाह्रो परिरहेको स्थिति छ र वडा नम्बर 5 ले खेल जितेको छ पहिलो खेल वडा नम्बर 5 को टोली निकै बलियो क्याप्टेन हाम्रो वडा सदस्य हुनुहुन्छ वहा वडा नम्बर 5 का वडा सदस्य हुनुहुन्छ बेस्ट अफ 3 खेल भएको हुनाले अब फेरि साइड दिनु होला आफ्नो कर्नर चेन्ज एक जना खेलाडी त निकै रु सुमो जस्तै देखिनु भएको छ बाफ रे ला हेर्नुस खेलाडी भाइ 5 कै हो वहा जापानबाट लिएको त होइन नि जापानदेखिबाट लिएको होइन नि बाप रे सुमो खेलाडी यस्तै देख्नु भएको छ एक जना त र फेरि दोस्रो खेल पनि सुरु भएको छ यता झुनास फिटनेस को टिम छ दर्शकहरु बाबुहरु भने यता पश्चिम तर्फ वडा नम्बर 5 को टोली यता वडा नम्बर 5 को टोली सुनिता राई क्याप्टेन्सी वडा सदस्य पनि हुनुहुन्छ जनप्रतिनिधिको नेतृत्वमा रहेको टोलीले वडा नम्बर 5 को पहिलो खेल वडा 5 ले जितिसकेको छ र अहिले दोस्रो खेलमा अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ झुनास फिटनेसलाई निकै गाह्रो भइरहेको स्थिति छ यो दोस्रो खेल राजेन्द्र सर दोस्रो खेल पनि धरान 5 ले जित हासिल गरेको हुँदा यो बाउको खेल धरान 5 ले विजय हासिल गरिन्छ धरान 5 ले जितेको छ दोस्रो खेल पनि र यो खेलमा विजेता बनेको छ वडा नम्बर 5 मेयर साहब पनि हाँस्नु भयो खेलाडीको ज्यान देखेर खेलाडीको ज्यान देखेर मेयर साहब पनि हाँस्नु भयो अरुको बाउट बाउट नम्बर दोस्रो धरान फिटनेस क्लबको स्वतन्त्र दिदी बहिनीहरू बिच धरान फिटनेस क्लबका खेलाडी यो फर्स्ट टाइम होला होइन यो खेल खेलेको Ale, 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 ale
धरान फिटनेस को स्वतन्त्र टिम बहिनी हो अनि खान परेन त कति खानु हुन्छ टिम क्याप्टन हो अगाडि आइदिनु होला सेन्टर त खान छ 1 किलो कुखुरा मासु खान्छु नाम के हजुरको सजना राई गोस्वामीहरु अहिले फेरि महिलाहरुको टोली बीचमाहरुको खेल सुरु हुन लागेको छ यो मैले देखाइरहेको दृश्य धरान फिटनेस महिला टिम हो भने यता पश्चिम तर्फ स्वतन्त्र नागरिक समाजको महिला टोली बीचमा उहाँहरुको टोली रहेको छ खेलाडीहरु र यो दुई टोली बीचमा खेल अब सुरु हुन लागेको छ एकदम धरान फिटनेस को महिलाहरु को टीम एकदम तमतया रेडी अवस्था में यता स्वतंत्र नागरिक समाज को महिला टोली यता रेडी हुनुभयो खेल सुरु भएको छ दर्शक अनुभवहरु धरान फिटनेसको टोली यता पूर्वतर्फ पश्चिमतर्फ स्वतन्त्र महिलाहरुको टिम स्वतन्त्र नागरिक समाजको टिम खेल अत्यन्तै प्रतिस्पर्धात्मक अत्यन्तै प्रतिस्पर्धा निकै प्रतिस्पर्धात्मक खेल र यो खेल धरान फिटनेसले जितेको छ धरान फिटनेसको महिला टिमले जितेको छ दशमार बाबुरो पहिलो राउन्डको खेलमा धरान फिटनेसले जित हासिल गरेको छ अब दोस्रो राउन्डको लागि तयारी गर्नु होला खेलाडीहरु फेरि दोस्रो राउन्डको खेल सुरु भएको छ दशमार बाबुरो धरान फिटनेस यता पश्चिमतर्फको रोमा अहिले र स्वतन्त्र दिदीबहिनी समूहको टोली यता पूर्वतर्फ र यो दोस्रो खेल पनि धरान फिटनेसको टोलीले जितेको छ फिटनेसले जित हासिल गरेको हुँदा यो बाउटको खेलमा धरान फिटनेसलाई विजय घोषित गरिन्छ संस्कृति महिला समूह स्वतन्त्र नागरिक समाज धरान 17 र श्रम संस्कृति महिला समूह बीचको अब फेरि अर्को खेल सुरु हुन लागेको छ स्वतन्त्र नागरिक समाज धरान 17 श्रम संस्कृति महिला समूह र दर्शक महानुभावहरु यो खेल सुरु भइसकेको छ यो खेल सुरु भई एउटा यहाँ पहिलो राउन्डको खेलमा श्रम संस्कृति समूहको जित भएको छ श्रम संस्कृति समूहले जित हासिल गरेको छ त्यसको लागि आफ्नो साइडमा गइदिनु होला खेलाडीहरू र दोस्रो चरणको खेल पनि सुरु भइसकेको छ श्रम संस्कृति महिला समूह र स्वतन्त्र नागरिक समाज महिला धरान 17 महिला टिम बीचमा दोस्रो राउन्डको खेलमा पनि श्रम संस्कृति समूहको जित भएको छ यो बाउटमा अङ्कको आधारमा
श्रम संस्कृति समूहलाई विजय घोषित गरिन्छ। फुटसल र धरान पाँच देउराले यो खेल प्राङ्गणमा प्रवेश गर्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू, अहिले पुरुषतर्फको अब सेमी फाइनल खेल सुरु हुन लागेको छ। मितेरी फुटसल र धरान पाँच देउरालीको टिम बीचमा पहिलो सेमी फाइनल खेल हुन लागेको छ। मितेरी फुटसल आइसक्नुभयो, धरान पाँच देउरालीको खेलाडीहरू धरान पाँच देउरालीको टोली यता पश्चिमतर्फ गत वर्षको प्रतियोगिताको उपविजेता यता मितेरी फुटसल एकदमै रोमाञ्चक प्रतिस्पर्धात्मक खेल हुँदैछ। धरान उत्सवको आज समापनको दिन यो सधैँ चाहिँ गत वर्ष पनि विगतको वर्षहरूमा पनि अन्तिम दिन यसरी नै प्रतियोगिता आयोजना गरिन्थ्यो। टग अफ वार अर्थात् रस्सी तान डोरी तान प्रतियोगिता आज सेमी फाइनल हुँदैछ। पुरुषतर्फको यता मितेरी फुटसल यता धरान पाँच देउराली र खेल सुरु भएको छ। दर्शक महानुभावहरू, खेल सुरु भयो। मितेरी फुटसल यो पूर्वतर्फको क्षेत्रमा यता धरान पाँच देउरालीको टोली कसले जित्ते हो केही बेरमा हामी थाहा पाउने नै छौँ। फाइनल को पुग्नेछ, कुन टिम फाइनल पुग्नेछ। मितेरी फुटसल यो पूर्वतर्फ यता देउराली धरान पाँच देउरालीको टोली पहिलो चरणको खेलमा धरान पाँच देउराली विजेता बनेको छ, जित हासिल गरेको छ। तिमीहरूलाई खेलाडीले आफ्नो कोट चेन्ज गरिदिनु होला। मितेरी फुटसलका खेलाडीहरू यता पश्चिमतर्फ अब उहाँहरूको क्षेत्र यता पूर्वतर्फ अब धरान पाँच देउरालीको टोली गत वर्षको उपविजेता रसितान रेडी हुनुभयो त? रेडी हुनुभयो? एकछिन डोरी छोडिदिनु होला, डोरी डोरी नतान्नु होला अहिले। धरान देउराली पाँच रेडी हो, रेडी हुनुभयो? यता हुनुभयो? र दोस्रो चरणको खेल फेरि सुरु भइसकेको छ। दर्शक महानुभावहरू, र देउराली धरान पाँच देउरालीले फेरि जितेको छ। धरान पाँच देउरालीले जित हासिल गरेको हुँदा यो पाउँछु खेलमा अङ्कको आधारमा धरान पाँच देउरालीलाई विजय घोषित गरिन्छ। र धरान पाँच देउराली फाइनल पुगेको छ। ल बधाई छ, बधाई, फाइनल पुग्यो होइन त? खेल प्राङ्गणमा प्रवेश गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी महिला सेमी फाइनल खेलहरू सञ्चालन गर्नेछौँ। दोस्रो सेमी फाइनल फिटनेस र भान्छ पानमारी टिम क्याप्टेनहरू अगाडि आइदिनु होला। र खेल दोस्रो सेमी फाइनल खेल सुरु भइसकेको छ। दर्शक महानुभावहरू, पहिलो राउन्डको खेल ग्रान्ड फिटनेसले जित हासिल गरेको छ। र खेलाडीहरू कोर्ट चेन्ज गरिदिनु होला, दोस्रो राउन्डको लागि कोर्ट चेन्ज गरिदिनु होला।
र यो दोस्रो सेमिफाइनल खेल को दोस्रो चरणको खेल अब फेरि सुरु हुन लागेको छ रेडी हुनु भयो त यता रेडी हुनु भयो टोलीले न तान्नु होला रेडी हुनु भयो यता रेडी हुनु भयो र दोस्रो खेल फेरि सुरु भइसकेको छ दर्शकहरु बाबु अत्यन्तै प्रतिस्पर्धात्मक खेल यहाँ अलिकति फेरि विवाद जस्तो देखियो एम्पायरले सिटी फुकिदिएर अलिकति समस्या देखियो खासमा एम्पायरले भिडलाई म्यानेज गर्नको लागि वास्तवमा सिटी फुक्नु भएको थियो तर त्यहाँ अलिकति खेल नै छोडियो त्यतिखेर खेल छोडिए पछाडि जित हासिल गरेको भन्ने अर्थ पनि लागेर यहाँ अलिकति विवाद भइरहेको छ धारण फिटनेसले हामीले जितेको छौँ भनेर उहाँको कुरा रहेको छ एम्पायरले भिडलाई अलिक पछाडि सर्नुहोस् भनेर भन्दाखेरि उहाँले सिटी फुकेको हुनाले अन्तत फेरि हामीले जित्यौँ भन्ने कुरो सिटी फुके पछाडि गेम छोडियो र यता धरान फिटनेसले हामीले जित्यौँ भन्ने कुरा छ तर यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको स्थिति रहेछ विनरको सिटी हाम्रो बजेको छैन हामी सुन्नु तपाईँहरूको फाइनल चेन्ज हुन्थ्यो भने यत्र बेरसम्म गेम भयो विनर सिटी बजेको छैन के हुन्छ तान्दाखेरि त्यस्तै तपाईँहरू गेम हो मैले चाहिँ खास सुरक्षाकर्मीहरूलाई फाइनल सिटी त अझै पनि बजेको छैन नि त गेमको अहिलेसम्म बजेको छ त यति राम्रो गेम हुन्थ्यो त हामी डिसिप्लिनमा थिएनौँ भने अहिलेसम्म फाइनल सिटी बज्नुपर्ने अहिलेसम्म बजेको छैन हेर्नुहोस् कसरी मान्नु हामी भन्नुहोस् फाइनल सिटी बजेको छ अहिले पनि अहिले बजाउनुहोस् लु हामी तानिन्छौँ डोरी यता उहाँहरू हुनु त्यही हाल्नुभयो फाइनल सिटी बजेको छैन हामी मान्दैनौँ अहिलेसम्म बजेको छैन नि फाइनल सिटी उहाँहरू धरण छ पानबारी हामी फेरि खेल्छौँ भनेर भनिराख्नु भएको छ फाइनल सिटी बजेको छैन भनेर उहाँले भनिराख्नु भएको छ विवाद देखियो एम्पायरले गलत अलिकति भन्नाले उहाँले चाहिँ सुरक्षाकर्मीलाई भिड अलिकति हटाऊ भनेर सिटी फुट्नु भएको थियो तर त्यही सिटीको आधारमा गेम ओभर भएको ठानेर दुवै पक्षले खेल छोड्नुभयो र यता धरान फिटनेसले चाहिँ हामीले जितेको थियौँ भन्ने कुरो उहाँहरूको छ एकछिन न एकछिन एकछिन कोही पनि आयो
विवाद मिल्ने क्रममा देखिएन दर्शमान बाबु दर्शमानहरु यो विवाद यतिकै टुङ्गिएको स्थिति छैन धरान फिटनेस र धरान छ पानबारीका टिम बीचको सेमी फाइनल खेलको दोस्रो चरणको खेल चाहिँ उहाँहरु बीचको दोस्रोको खेलमा अलिकति एम्पायरले सिटी बजाउँदाखेरि त्यहाँ खासमा सुरक्षाकर्मीले उहाँले त्यो भीड पछाडीको भीडलाई हटाइदिनुस् भनेर त्यो अर्थमा बजाउनु भएको भन्ने कुरा छ र उहाँले बजाइसकेपछि खेल रोकियो र धरान फिटनेसले हामीले जितिरहेको थियौ र यो गेम हामीले जित्यौँ भन्ने उहाँहरूको दाबी छ तर एम्पायरले खेल बिचैमा रोकेको हुनाले हामी रि गरौँ भन्ने कुरो रहेको छ यता धरान छ पानबारीको टोलीको तर यो निर्णय हुन सकिरहेको छैन यो खास के भएको थियो त्यहाँनिर के भएको भने खासमा खेलाडीहरू चाहिँ अडियन्सतर्फ गएकोले गर्दाखेरि अडियन्सलाई चाहिँ खेलाडी अडियन्सहरूसँग टच नहोस् भनेर चाहिँ दर्शकहरू यता टग अफ वार अथवा रसितान प्रतियोगिता चल्दै गर्दा यता फेरि यता यो मुनि त्यहाँदेखि दक्षिणतर्फ यहाँ युवाहरू बिचमा झगडा भएको खबर छ यहाँ केही टिकट काट्नेले कुटे जस्तो छ एकजना भाइलाई यहाँ पर अहिले सम्झाउने प्रयास भइरहेको छ यहाँ झगडा भएको छ मेलामा यो मेलै भन्नुपऱ्यो यहाँ दुईजना
एकजना त्यहाँ टिकट काट्ने भाइ रहेछ उसले त्यहाँ के भयो भन्दैछ अर्को त्यो जुन गलबन्दी त्यो एउटा गम्छा छ त्यो भाइलाई चाहिँ उसले कुटेको मलाई एकदमै कुट्यो भनेर उसले चाहिँ त्यहाँ कम्प्लेन गरिरहेको स्थिति छ जसमा अहिले त्यहाँ नगर प्रहरी सशस्त्र र नेपाल प्रहरीको टिम छ यो मेला जुन छ यतापट्टि खेल तमासा त्यहाँको झगडा हो यो पक्कै पनि र यहाँ दुईजनालाई अहिले पक्राउ गरेर लगेको छ यो दुईजना जुन झगडा गरेका थियो त्यो दुईजना झगडा गरेकोलाई अहिले प्रहरीले त्यो साइडबाट फेरि यता पश्चिमतर्फको साइडमा ल्याएको छ यहाँनिर प्रहरीले दुईजना झगडा गर्नेहरूलाई फेरि यतापट्टि ल्याएको छ है त फेरि खेल रिपिट भएको छ रिखेल भएको छ फेरि भरान फिटनेस र भरान छ पानमारीको टोली बिचमा धरान फिटनेसको टोली हो धरान फिटनेसको टोलीले टिमले यो धरान फिटनेसको टिमले जित हासिल गरेको छ र फाइनल पुगेको छ धरान फिटनेस धरान फिटनेस क्लबले जित हासिल गरेको हुँदा यो बाउटको खेलमा धरान फिटनेसलाई विजय घोषित गरिन्छ र धरान फिटनेस फाइनल प्रवेश गरेको छ ल कङ्ग्रेस दुईचोटि खेल्नु पऱ्यो है त अब